हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई ट्राइमेक्स स्टुडियो च्यानलमा। र आज हामी स्काई ब्लू लाइटिङ इफेक्ट क्रिएट गर्छौं, त्यो पनि एडोबी आफ्टर इफेक्टमा। र त्यसको लागि हामीले यो कम्पोजिसन क्रिएट गर्छौं। र त्यो कम्पोजिसन पहिले छोटा छोटा लेयर क्रिएट गर्छौं, दुईटा लेयर चाहिने भएकोले। र लेयर फर्स्टमा हामीले फर्स्ट इमेज इनपुट गर्छौं। तपाईहरुले नि यस्तो एउटा डार्क टाइपको इमेज लिनु होला कुनै। तपाईले यो फ्रीमा गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। टेक्सचर भनेर सर्च गर्नु होला, भेट्नुहुन्छ तपाईहरुले। र यो फर्स्ट कम्पोजिसन क्रिएट गरिसकेपछि फेरि सेकेन्ड कम्पोजिसन क्रिएट गर्छौं। र सेकेन्ड कम्पोजिसन यसरी क्रिएट गर्नु होला। र यो हामीले लेयर 2 भनेर नाम राख्छौं र यसमा चाहिँ अर्को फोटो राख्छौं जुन टेक्सचर 2 हो। यो पनि तपाईहरुले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसको चाहिँ एडजस्ट गर्नु होला, फुल कम गर्नु होला। र यो गरिसकेपछि हामीले अब फाइनल कम्प लिन्छौं। र यो फाइनल कम्प भित्र यो दुईटा कम्पोजिसन चाहिँ एडजस्ट गर्छौं। र यसमा चाहिँ हामी लेयर 1 लेयर 2 जुन दुईटा फोटो भएको कम्प छ त्यो यसरी अप डाउन गरेर राख्छौं। र यसमा हामीले अर्को सलिड क्रिएट गर्छौं एनिमेसनको लागि। र यसरी लाइट रिनेम गरेर यसरी यसमा अब हामीले चाहिँ तपाईहरुले चाहिँ यहाँ अप्टिकल फ्लेयर छ भने अप्टिकल फ्लेयर भयो, नत्र तपाईहरुसँग यो भिडियोको पाइलटकै फ्री प्लगइन भनेको अर्को एउटा सेभर हो, त्यो पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले लाइटिङको कुनै अर्को इफेक्ट एप्लाई पनि गर्न सक्नुहुन्छ। र त्यो भन्दा पहिले चाहिँ हामी यो लेयरको चाहिँ के यसको कन्ट्रास्ट ब्राइटनेस एडजस्ट गर्छौं लेभलबाट। र यसरी लेभल सर्च गरेर तपाईहरुले यसरी एडजस्ट गर्नु होला, हल्का डिम बनाउनु होला यसलाई डार्क डिममा। र सेम यो लेयर 2 को पनि लेयर 1 मा। र यसलाई चाहिँ सजिलो तरिका भनेको यो कपी पेस्ट गर्नु हो। र यसरी तपाईहरुले कपी गर्नु होला र यो यहाँ आएर पेस्ट गर्नु होला। र यसरी पनि पेस्ट गर्न सक्नुहुन्छ या त कन्ट्रोल भी गरेर गर्न सक्नुहुन्छ। र हामी त्यसपछि लाइटलाई चाहिँ एनिमेसन गर्छौं। यसको अप्सनमा गएर फर्स्टमा क्लियर अल गर्नु होला। र त्यसपछि तपाईहरुसँग यदि यो छ भने यो हाल्नु होला, नत्र प्रिसेटेबल छ भने यो प्रिमियम प्रिसेट हो, यसमा आएर तपाईहरुले यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ यसरी रिम लाइट भनेर। र यसको केही अप्सन हाइड गर्छौं हामी यो हामीलाई चाहिदैन, त्यही भएर हामी हाइड गरेको। र यसरी हाइड गरिसकेपछि प्रेस ओके। अनि यसलाई चाहिँ तपाईहरुले अप डाउन गरेर एनिमेसन गर्नलाई तपाईहरुले आफ्नो एडजस्टेबल पोइन्ट चाहिँ खोज्नु होला र त्यही अनुसारको डाइरेक्सन चाहिँ एडजस्ट गर्नु होला। र यो गरिसकेपछि हामीले यसरी डाइरेक्सन एडजस्ट गर्छौं। हामी लेफ्ट साइडबाट स्टार्ट गर्छौं अहिलेलाई। र तपाईहरुले नि गर्नु होला आफ्नो अनुसारको एडजस्टमेन्ट। र तपाईले देख्न सक्नुहुन्छ दुईटा पोइन्टलाई मुभ गर्दाखेरि यो अप डाउन हुन्छ, त्यस्तै नै एडजस्ट गर्नु होला। या त तपाईहरुले पोजिसन XY सेन्टर पोजिसनमा पनि चेन्ज गरेर हुन्छ। र यो गरिसकेपछि हामीले अब यसमा हामीले चाहिँ स्काई ब्लूको लागि अर्को चाहिँ युज गर्छौं जसको अब टर्बुलेन्ट डिस्प्लेसमेन्ट छ, त्यो चाहिँ एड गर्नु होला। र टर्बुलेन्स डिस्प्लेसमेन्टको अमाउन्ट भनेको 150 र साइज पनि 150। र यो एनिमेसनको लागि हामीले यसको चाहिँ कलर चेन्ज गरिसकेपछि एभोल्युसन पनि क्रिएट गर्छौं। र कलर चाहिँ तपाईहरुले ब्लू स्काईमा राख्नु होला। त्यसपछि अब एभोल्युसनमा हामी स्टपमा यो इन्क्रिज र डिक्रिज गर्छौं। त्यस्तै 10 राख्नु होला। र यसलाई मुभमेन्टको लागि यसरी की फ्रेमिङ गर्नु होला। फर्स्टमा ल्याएर अल्ट र त्यहाँ प्रेस गरेपछि यो तपाईलाई कोडिङ गर्ने ठाउँ दिन्छ टाइम, अनि टाइम 150 राख्नु होला। र यति गरिसकेपछि देख्न सक्नुहुन्छ यो क्लाउडी टाइपको एनिमेसन क्रिएट भएको छ। र अब यो चाहिँ हामी सेन्टर पोजिसनलाई पनि अलि चेन्ज गर्छौं, यसलाई पनि एनिमेट गर्छौं। जुन लाइट भनेको वन वेबाट अर्को वेमा जानलाई यो त यतिकै स्ट्याटिक बस्छ हैन। तपाईले यसको चाहिँ एनिमेसन क्रिएट गर्नुपर्ने हुन्छ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नलाई। त्यसको लागि यसरी अब उले चेक गरेर कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा चेक गरेर
राख्नु होला पोइन्टमा र त्यसपछि फर्स्ट फ्रेममा ल्याएर यसरी की फ्रेमिङ तपाईले सेन्ट्रल पोजिसनमा की फ्रेमिङ गर्नु होला र केही सेकेन्ड फरवर्ड गएर यसको मोमेन्ट अलि चेन्ज गर्नु होला र त्यहाँ अटोमेटिक की फ्रेम हुन्छ र फेरि केही सेकेन्ड अगाडि लगेर फेरि यसको अब आउट एनिमेसन गर्नु होला ताकि त्यो लाइटिङ आयो र गयो भन्ने टाइपको एनिमेसन क्रिएट हुन्छ अब यसलाई प्रिभ्यू गरेर हेरौँ है त र यो प्रिभ्यू गर्दाखेरि यस्तो देखिन्छ अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो वन एंगलबाट आएर अर्को एंगलबाट निस्किन्छ र कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै ट्युटोरियलको लागि